यो कार्यक्रम क्यापिटल क्याफे. मेरो नाम हो सञ्जय चौधरी. टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ यति बेला पुरनजीले अनि विश्वराज विष्टजीले. यस कार्यक्रममा यहाँलाई मनपर्ने सेलिब्रिटी गेस्टहरूलाई हामीले निम्त्याउने गर्छौँ र यस कार्यक्रममा आजको यस प्रस्तुतिमा हामीले निम्त्याएका छौँ नेपाली साङ्गीतिक क्षेत्रमा पछिल्लो समयमा चर्चामा रहनुभएकी गायिका श्वेता पुञ्जलीजीलाई हामीले निम्त्याएका छौँ. आजको कार्यक्रममा उहाँसँग उहाँको आल्बमको विषयमा, उहाँको नयाँ गीतको विषयमा र सँगसँगै उहाँको म्युजिकल जर्नीको विषयमा हामी कुराकानी गर्नेछौँ. फर्स्ट अफ अल कार्यक्रममा स्वागत गर्न चाहन्छु श्वेताजीलाई. धन्यवाद सञ्जयजी. बधाई छ, पछिल्लो समयमा यहाँको गीतहरू चाहिँ श्रोताले दर्शकले रुचाइराख्नु भएको छ. हजुर, धेरै धेरै धन्यवाद त्यसको लागि. ओके, कस्तो चलिराखेको छ नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँको जर्नी, कस्तो भइरहेछ? मेरो पहिलो एल्बम हो उडान. यो ल्याएको मैले लगभग अब एक वर्ष पनि हुन लाग्यो. यो मेरो लागि परीक्षा जस्तै थियो, प्रोबेसन पिरियड भन्छ नि हो, त्यस्तै थियो. अब कस्तो हुन्छ, श्रोताहरूले मन पराउनुहुन्छ कि मन पराउनुहुन्न, कसरी लिनुहुन्छ भन्ने थियो. र म यसको रिभ्यूबाट चाहिँ एकदमै खुसी छु, सबैले मन पराइदिनु भएको छ, एकदमै मोटिभेटेड छु. अहिले पनि कार्यक्रमको सुरुवातमा हामी राख्न चाहन्छौँ गायिका श्वेता पुञ्जलीको आवाजमा उडान एल्बमबाट गीतले भन्दैछ कस्तो भेट. र एउटा कुरा यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ, यस एल्बममा उहाँले वरिष्ठ सङ्गीतकार वरिष्ठ गीतकारको शब्द अनि सङ्गीतमा उहाँले चाहिँ होल एल्बमको गीतहरू चाहिँ गाउनु भएको छ, जसमा शब्द रहेको छ वरिष्ठ गीतकार दुर्गालाल श्रेष्ठजीको, सङ्गीत वरिष्ठ सङ्गीतकार न्यू बज्रसारीज्यूको. स्वीकार गर्नुहोस् यति. क्यापिटल क्याफे सुन्दै हुनुहुन्छ क्यापिटल एफएम 92.4 मेगाहर्ज्जमा. आजको यस कार्यक्रममा हामी निम्त्याएका छौँ गायिका श्वेता पुञ्जालीजीलाई. उहाँसँग आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ. त्यसो त उहाँले सुरुवातकै गीतहरूबाट पनि हामी सबैको मन जितिसक्नु भएको छ. वरिष्ठ गीतकार सङ्गीतकार जीवहरूको शब्द सङ्गीतमा उहाँले सङ्गीत गाउनु भएको छ, साह्रै राम्रो आवाज पनि रहेको छ. यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, नेपाली तारा सिजन 2 हेर्नुभएको थियो भने उहाँलाई तपाईँ नेपाली तारामा पनि भिडिराखेको, जुधिराखेको, आफ्नो आवाजको जादु चाहिँ छरिराखेको अवस्थामा देख्नु भएको थियो. त्यो विषयमा, त्यति बेलाको सेरोफेरोको विषयमा हामी केही कुराहरू छोड्छौँ. कस्तो रह्यो तपाईँको नेपाली तारा सिजन 2 यात्रा? नेपाली तारा मेरो लागि एक्चुली माइल स्टोन नै थियो, किनकि जसको कारणले गर्दा म आज जहाँसम्म पुग्न सफल भएँ त्यो नेपाली तारालाई म श्रेय दिन्छु. कलेज पढ्ने क्रममा नेपाली ताराको अडिसन छ भन्ने थाहा पाएर अडिसन दिन गएँ. म पहिलो अडिसन पनि दिएको थिएँ, पहिलो नेपाली तारामा पनि. त्यति बेला म भैरवमा थिएँ, बुटोलबाट अडिसन दिएर सेलेक्ट भएपछि मेरो इक्जामको बेलामा काठमाडौँ आउनुपर्ने भयो. त्यही भएर मैले फर्स्टमा कन्टिन्यू गर्न सकिनँ, सेकेन्डमा फेरि अडिसन दिएँ, त्यसमा सेलेक्ट भएँ, टप 8 पुगेँ. अब त्यति बेला अब म्युजिक फिल्डको धेरै मान्छेहरूलाई भेट्ने मौका पाएँ, धेरै कुरा सिक्ने मौका पाएँ र त्यसैको बदौलत म आज यहाँ पुगेको छु. ओके, धेरै अनुभव र सँगसँगै वरिष्ठ सङ्गीतकर्मी गीतकारहरू जीवसँग चाहिँ तपाईँको सङ्गत, सँगसँगै उहाँहरूको राय सल्लाह पनि त्यो क्रममा चाहिँ पाउनुभयो जस्तो. हजुर, एकदमै. दुई दुईवटा सिजनमा भेट्दाखेरि तपाईँको स्वरको क्वालिटीको विषयमा, तपाईँको म्युजिकको बुझाइको विषयमा पनि धेरै कुराहरू सायद सिक्नु भयो. हजुर, त्यति बेला मलाई अब मेरो कमी कमजोरी के छ, मेरो स्ट्रेन्थ के छ भन्ने कुरा थाहा भयो होइन. अनि त्यसपछि म्युजिक सिक्ने मौका पनि पाएँ मैले. त्यति बेला हाम्रो गुरुदेव कामत सरसँग, प्रभुराज ढकाल सरसँग सिकेँ. अनि त्यो क्रममा चाहिँ मैले आफूलाई अब निखार्दै ल्याएको छु जस्तो लाग्छ मलाई. डेफिनेटली हामीले त्यो गीतहरू सुन्दाखेरि पनि थाहा पाउँछौँ. त्यो गीत, जुन गीत यहाँको 2015 रिलिज भएको थियो एल्बम उडानको रिलिज सँगसँगै, 2015 अप्रिल 4 रिलिज भएको थियो कस्तो भेट, हामीले ती गीतहरू सुन्दाखेरि पनि थाहा पायौँ. र यति बेला हामी यहाँहरूमा आज राख्न चाहन्छौँ श्वेता पुञ्जालीजीको आवाजमा अचम्मै लाग्यो मलाई. कस्तो भएछ अचम्म
Cafe. मलाई लाग्छ 2007 तिर नेपाली तारा सिजन 2 सुरु भएको थियो. हजुर हजुर, सुरु चाहिँ 2006 तिर भएको थियो होला. सकिदा हजुर. ओके हजुर, मैले त्यो सिजनमा चलिराखेको थियो. हजुर, यहाँ त्यति बेला पनि पार्टिसिपेट हुनु भएको थियो र 2007 यतासम्म आइपुग्दाखेरि 15 आइपुग्दाखेरि हुन्छ नि लामो समय तपाईँले आलुम तारीको लागि पनि लिनुभयो. के गर्नुभयो यो बिचमा? कस्तो थियो भने धेरै चाहिँ टाइम लिनु. हजुर हजुर, अब कस्तो भयो भने हरेक कुराको लागि समय आउनुपर्छ होइन, सबै एकैचोटि गर्छु भनेर पनि हुँदैन. अब त्यति बेला नेपाली तारामा भएको बेलामा पनि म पढ्दै थिएँ, मैले पढाइलाई पनि प्रायोरिटी दिनुपर्छ भन्ने लाग्थ्यो मलाई. अब त्यति बेला पढाइलाई प्रायोरिटी दिएँ, पढाइ सकिएपछि बिहा भयो मेरो मास्टर सकेपछि, त्यसपछि अलिकति फ्यामिलीलाई प्रायोरिटी दिनुपर्छ भन्ने भयो. अब अहिले आएर चाहिँ अब रेकर्ड किन नगर्ने भनेर मेरो सङ्गीत गुरु प्रभुराज ढकाल सरले पनि भन्नुभयो, तिम्रो राम्रो आवाज छ तिमी रेकर्ड गर भनेर भन्नुभयो. मेरो ड्रिमलाई रियलाइज गर्न मैले अलिकति टाइम लाएँ जस्तो लाग्छ मलाई. फाइनली रियलाइज पनि गर्नुभयो, राम्रो गीत पनि गाउनुभयो. र जेनरली तपाईँको ओभरअल चाहिँ तपाईँको बारेमा बुझ्दाखेरि तपाईँको जुन एजुकेसनलाई पनि लानुभयो, फ्यामिलीलाई पनि लैराख्नु भएको छ, यो आफैमा राम्रो कुरा हो. र तपाईँ थाइल्यान्ड नेपाल तपाईँको हुन्छ नि बसाइ चाहिँ जेनरली भइरहन्छ, यस्तो बेला चाहिँ म्युजिकलाई अगाडि बढाउन सजिलो गाह्रो के भएको छ? अब कस्तो भयो भने म ब्याङ्कक बस्न लागेको 4 भयो. अब ब्याङ्कक बसेकै क्रममा मैले अब मेरो हाम्रो प्रभुराज ढकाल सरसँग कुरा चाहिँ भइरहेको थियो. उहाँले नेपाल आएको बेलामा तिमी रेकर्ड गर भनेर भन्नुभयो. अब म उहाँ बसेर नै मैले यो काम सुरु गरेको भएर मलाई त्यति गाह्रो चाहिँ भयो जस्तो लाग्दैन, किनकि मैले आफूले जति टाइम दिन सक्छु त्यति चाहिँ दिइरहेको छु. र म धेरै नै ट्राभल पनि गर्छु र कामको लागि नेपालमै पनि धेरै बसाइ बसेँ. म लास्ट टाइम एल्बमको लागि पनि म लगभग 8-9 बसेँ, एल्बमको काम गरेँ. त्यस्तो धेरै गाह्रो चाहिँ छैन, ठिकै छ. क्यापिटल क्याफे सुन्दै हुनुहुन्छ क्यापिटल एफएम 92.4 मेगाहर्ट्जमा. आज हामीले निम्त्याएका छौँ श्वेता पुन्जालीजीलाई, उहाँको उडान एल्बमको सन्दर्भमा कुराकानी गरिराखेका छौँ, सँगसँगै उहाँको उडान गीतहरूको विषयमा पनि कुराकानी गरिराखेका छौँ. यति बेला भने हामी यहाँमा प्रस्तुत गर्न चाहन्छौँ उहाँको आवाजमा रहेको अर्को एउटा गीत. गीतले भन्दैछ बाटो हेरिरहेछु. यो गीत हालसालै मात्र रिलिज भएको छ, तपाईँले म्युजिक भिडियो पनि युट्युबमा हेर्न सक्नुहुन्छ. बाटो हेरिरहेछु मायाले बेरिरहेछु, एक्लै एक्लै काट्दैयो सुनसान बिरानमा, तिम्रो क्यापिटल क्याफे सुन्दै हुनुहुन्छ क्यापिटल एफएम 92.4 मेगाहर्ट्जमा. काठमाडौँ अनि काठमाडौँका आसपासका जिल्लाहरूमा पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मार्फत, पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज मार्फत तपाईँले हामीलाई एकैसाथ सुनिराख्नु भएको छ. आजको यस प्रस्तुतिमा गायिका श्वेता पुन्जालीजीसँग हामी कुराकानी गरिराखेका छौँ. श्वेता पुन्जालीजीको बारेमा कुराकानी गर्नुपर्दा उहाँ पहिलो एल्बमबाट नै निकै नै दिग्गज सङ्गीतकर्मी र गीतकार ज्यूको चाहिँ उहाँले चाहिँ साथ पाउनु भएको छ. उहाँको एल्बमको मेकिङको सन्दर्भमा कुराकानी गरौँ. डेफिनेटली नयाँ प्रतिभालाई एउटा वरिष्ठ गीतकार, एउटा वरिष्ठ सङ्गीतकार ज्यूहरूले ट्रस्ट गर्न एउटा हुन्छ, एउटा सर्टेन काइन्ड अफ चाहिँ एउटा हुन्छ नि एउटा मापदण्डका कुराहरू होला, किनभने एउटा इमेजको कुराहरू हुन्छ आफ्नो गीत दिन या आफ्नो सङ्गीत दिन. र तपाईँले आफ्नो पहिलो एल्बमबाट वरिष्ठ गीतकार दुर्गालाल श्रेष्ठ ज्यूसँग काम गर्नुभएको छ होल एल्बममा, सँगसँगै वरिष्ठ गीत सङ्गीतकार न्यु बज्राचार्य ज्यूको सङ्गीत लिनुभएको छ. उहाँहरूको ट्रस्ट जित्न चाहिँ कतिको सजिलो भयो, कतिको गाह्रो भयो? म आफूलाई यस सन्दर्भमा एकदमै भाग्यमानी ठान्छु. पहिलो एल्बममै मैले उहाँहरूसँग काम गर्ने मौका पाएँ. यसको क्रेडिट पनि मेरो गुरु प्रभुराज ढकाल सरलाई नै जान्छ. अब उहाँलाई आएर ब्याङ्ककबाट आएर मैले सरलाई
दाजुलाई भेटेँ अनि त्यसपछि अनि कसको सङ्गीतमा गीत गाउन मन छ भनेर सोध्नुभयो होइन अब म त अब भर्खर पहिलोचोटि काम गर्दैछु मलाई त अब जोसँग काम गर्ने मौका हुन्छ उहाँहरूसँग नै गर्छु भने अनि उहाँले मलाई न्यू दाईसँग काम गर्ने हो त भनेर सोध्नुभयो बरु न्यू दाईले पो मसँग काम गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने थियो मलाई एकदमै डर लागेको थियो अनि सरले चाहिँ कुरा गरिसकेपछि न्यू दाईले हुन्छ उसलाई स्टुडियोमा लिएर आउनु न त भनेर भन्नुभयो अनि उहाँको अफिस गएँ म अनि उहाँले मलाई गीत गाउन लगाउनु भयो अनि मैले गीत गाएर सुनाएपछि उहाँले अर्को पनि गाऊ भनेर भन्नुभयो अनि गाएपछि तिमीले अहिलेसम्म किन रेकर्ड नगरेको कहाँ थियौ तिमी भनेर भन्नुभयो मलाई त्यसपछि चाहिँ भनौँ न मेरो उडानको सुरुवात चाहिँ त्यसरी भयो अनि उहाँले मलाई गीतहरूको अप्सनहरू दिँदाखेरि चाहिँ अब संयोगवश भनौँ सबै दुर्गा सरकै गीतहरू पर्न गयो अनि सुरुमा एउटा गीत रेकर्ड गऱ्यौँ त्यो राम्रो भयो भनेपछि हामीले कन्टिन्यू गरेर छवटा गीतको सङ्गालो बनायौँ ओके राम्रै उडान लिइराख्नु भएको छ बेला बेला नेपाल ल्यान्डिङ पनि गरिराख्नु भएको छ राम्रै कुरा हो यति बेला पनि हामी यहाँको उडान एल्बमबाट ल्यान्डिङ गर्छौँ या उडान लिन्छौँ जे भने पनि आज मलाई यार माझ राख्छौँ क्यापिटल क्याफे सुन्दै हुनुहुन्छ क्यापिटल एफएम 92.4 मेगाहर्ट्जमा आज हामीले निम्त्याएका छौँ गायिका श्वेता पुन्जालीजीलाई निम्त्याएका छौँ नयाँ के गर्दै हुनुहुन्छ पक्कै पनि यो जान्ने इच्छा यहाँहरूलाई होला म यहाँहरूलाई सेयर गर्न चाहन्छु अहिले म्युजिक भिडियो रिलिज गर्नुभएको छ म्युजिक भिडियोको चाहिँ एउटा नयाँ म्युजिक भिडियोमा पनि आफै देखिनु भएको छ राम्रै पनि हुनुहुन्छ थ्याङ्क यू अब अभिनय गर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो अब त मलाई मान्छेहरूले फिल्म खेल्न थाल भनेर भन्न थालिसके होइन होइन त्यो चाहिँ किनभने अब तिनवटा म्युजिक भिडियोमा आफैले एक्टिङ गरेको भएर तर पहिलोचोटि गर्दाखेरि त टेरेबल नै थियो होइन क्यामेरा फेस गर्न डर लागेको थियो एकदमै धेरै नर्भस थिएँ म तर सेकेन्डमा चाहिँ अझै राम्रै हुँदै गयो थर्डमा अझै कम्फर्टेबल हुँदै गएँ म होइन ठिक छ आफ्नो गीतलाई आफूले फिल गर्न सकिन्छ त्यही भएर त्यसलाई एक्सप्रेसन दिन पनि सजिलो हुन्छ जस्तो लाग्यो मलाई रमाइलो थियो ओके डेफिनेटली आफ्नो काम गर्दा रमाइलो मान्नुपर्छ होइन अब चाहिँ अब के फिल्ममा आउने चाहना छ कि छैन त्यो त केही छैन म आफ्नो पुरा समय सङ्गीतलाई नै दिन चाहन्छु अनि नयाँ गीतहरूको काम के हुँदैछ अहिले मैले मेरो पुरानो एल्बममा पनि अझै नै काम गर्दैछु किनकि हामीले अब हरेक गीतमा उति नै मिहिनेत गरेको हुन्छौँ होइन त्यही भएर सबै गीत श्रोता सामु पुगोस् भन्ने इच्छा चाहिँ हुन्छ त्यही भएर त्यसलाई पनि अझै प्रमोट गर्ने काम पनि गर्दैछु अहिले आएर अब एफएमहरूमा पनि गइरहेको छु गीतहरू बजिसके छैन अब प्रमोसनहरू पनि गर्नुपर्ने हुन्छ होइन त्यसको साथसाथै अहिले आएको बेलामा न्यू दाईले नै मलाई अब सेकेन्ड एल्बमको पनि काम सुरु गर्छौँ कि भनेर भन्नुभयो अनि आएर प्र्याक्टिसहरू पनि गरिरहेको छु दुईवटा जति गीत रेकर्ड गरिसकेको छु नयाँ एल्बमको अहिले चाहिँ अलिकति फरक छ पहिलो एल्बममा पहिलो एल्बममा चाहिँ मोर अफ पप गीतहरू थियो होइन अहिले चाहिँ हामीले अलिकति फोक टच भएको गीतहरू गरिरहेको छौँ अपकमिङ सङ तपाईँको आवाजबाट सुन्न पाउँछु एउटा हाम्रो विप्लव प्रतीक दाईको शब्दमा रहेको गीत छ मैले पलासमा पनि पाएँ सुभाष भन्ने त्यो गीत अलिकति सुनाउँछु मैले पलासमा पनि पाएँ सुभाष मैले तमसैमा पनि पाएँ प्रकाश तिमलाई देखेपछि तिमलाई भेटेपछि तिमलाई देखेपछि Thank you so much. Thank you so much. Yes, 10% yours radio station, Capital FM 92.4 megahertz. Sunde hunusa Kathmandu ni Kathmandu ka aspaska jillaharuma Purvanchal ma Radio Sarangi 101.3 megahertz marfat Paschimanchal ma Radio Sarangi 93.8 megahertz marfat tapaile hamlai ekai saath suniraknu bhayeko cha Shweta Punjali ji sanga chhau hami karyakram ko karib karib antatira aisakeka chhau yaha ko naya git ko lagi pani dherai dherai shubhakamna naya album ko lagi pani dherai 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 shubhakamna Capital FM 92.4 megahertz सुन्नुहुने हाम्रा श्रोतालाई के भन्न चाहनुहुन्छ यहाँ पहिला त म क्यापिटल एफएमलाई र सञ्जयजी हजुरलाई धन्यवाद दिन चाहन्छु मलाई आज यहाँ आएर बोल्ने मौका दिनुभएकोमा र सबै श्रोताहरूलाई भन्न चाहन्छु सङ्गीत राम्रो लाग्छ भने सुनिदिनुहोस् अनि के नराम्रो लाग्छ त्यो पनि भनिदिनुहोस् मेरो वेबसाइट पनि छ shwetapunjali.com shwetapunjali.com त्यसबाट मलाई फिडब्याक दिन सक्नुहुन्छ मन परेको मन नपरेको कुरा भन्न सक्नुहुन्छ
र राम्रो लाग्छ भने राम्रो भनिदिएमा त्यसमा मोटिभेसन हुन्छ त्यही नै हो थ्याङ्क यू सो मच थ्याङ्क यू सञ्जय जी थ्याङ्क यू यस कार्यक्रम क्यापिटल क्याफेको अन्त्यमा छौँ हामी टेक्निकली सपोर्ट गर्ने विश्वराज विष्ट अनि साथ दिनुहुने यहाँलाई धेरै धेरै धन्यवाद दिँदै श्वेताजी अनि म सञ्जय चौधरी कार्यक्रम क्यापिटल क्याफेबाट बिदा माग्छौँ नमस्ते तपाईँको आजको दिन शुभ बितोस् थ्याङ्क यू